नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज एट टूमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। तिराहाको गोलबजारमा राजमार्ग अवरुद्ध, चुरा प्रहारमा संलग्नलाई पक्राउ नगरेको स्थानीयद्वारा प्रदर्शन। सिन्धुलीको दुधौली क्षेत्रमा जंगली हात्तीको आतंक, 24 घर भत्काउनुका साथै लाखौंको अन्नबाली तथा फलफूल नष्ट। सरकारद्वारा बाल बालिकालाई कोरोना विरुद्धको मोडेर्ना खोप अभियान सञ्चालन, दोस्रो चरणको फाइजर खोप पुस 13 गतेबाट दिइने। क्रिसमसका कारण ओमिक्रोन संक्रमण भयावह हुन सक्ने विज्ञको चेतावनी, सावधानी अपनाउन अपील। र सेन्ट्रल जोन भलिबल प्रतियोगितामा भाग लिन नेपाली टोली बङ्गलादेश प्रस्थान, खेल मङ्गलबारदेखि ढाकामा सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं सिराहामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध सम्बन्धी प्रसंगबाट। छुरा प्रहार गरी ज्यान लिएको घटनाको विरोधमा सिराहाको गोल बजारमा आज पुनः राजमार्ग अवरुद्ध पारिएको छ। प्रहरीले घटनामा संलग्नलाई पक्राउ गर्न नसकेको विरोधमा गोलबजार नगरपालिका 6 का बासिन्दाले राजमार्ग अवरुद्ध पारेका हुन्। आइतबार पीडितलाई क्षतिपूर्तिको पहल गर्ने, घाइतेको निशुल्क उपचार गर्ने र घटनामा संलग्नलाई 24 घण्टाभित्र पक्राउ गर्ने सहमति प्रशासनले आन्दोलनकारीसँग गरेको थियो। तर 24 घण्टा बितिसक्दा पनि घटनामा संलग्नलाई प्रहरीले पक्राउ गर्न नसकेको भन्दै उनीहरू आज पुनः पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। शनिबार राति घर जाने क्रममा गोलबजार नगरपालिका 6 डोहटियाका अन्दाजी 19 वर्षीय राजकुमार सदाय र 19 वर्षीय निकेश सदायमाथि अपरिचित युवाहरूको समूहले छुरा प्रहार गरेको थियो। छातीमा छुरा लागेका राजकुमारको मृत्यु भएको थियो भने घाइते निकेशको अवस्था पनि गम्भीर छ। प्रहरीले दोषीलाई बचाउन खोजेको भन्दै रौतहटको विजयपुर स्थित इलाका प्रहरी कार्यालयमा प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गरेका छन्। गैराति ट्रिपरको ठक्करबाट एकजना स्थानीयको मृत्यु भएपछि पीडित परिवार तथा जनप्रतिनिधिहरू प्रदर्शनमा उत्रिएका हुन्। फतुवा विजयपुर 11 हिमाली बासमा ट्रिपरको ठक्करबाट मोटरसाइकल चालक खेदु चौधरीको मृत्यु भएको थियो। उनी नेकपा एमालेका स्थानीय नेता हुन्। प्रहरीले ट्रिपर धनी र चालकलाई जोगाउन हतार हतारमा घटना लगतै सबलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौर पठाएको पीडित परिवारको आरोप छ। स्थानीयले सोमबार विजयपुरमा प्रदर्शन गर्दै प्रहरी कार्यालयमा ढुङ्गामुढा प्रहार गरेका थिए। सो क्रममा 2 जना प्रहरी घाइते भएका थिए भने प्रहरीले स्थिति नियन्त्रणमा लिन 3 राउन्ड अस्ट्रो ग्यास प्रहार गरेको थियो। र यसै विषयमा थप जानकारी दिन टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, पछिल्लो अवस्था के छ? अहिले के भइराखेको छ? स्थानीयले विरोध जनाइरहेका छन् र प्रहरीले पछिल्लो के गरिरहेको छ? अनुसन्धान प्रक्रियाहरू लगायतका कुरा के छ? जानकारी गराउनुहोस् सर। यो रातिको जुन यो घटना छ, टिपरले मोटरसाइकललाई ठक्कर दिएपछि एकजनाको मृत्यु भएको थियो र त्यो मृत्युपछि आज बिहानदेखि फतुवा विजयपुर यो क्षेत्रमा चाहिँ तनावग्रस्त छ। यो क्षेत्र फतुवा विजयपुरको हिमाली बासमा खास गरी यो दुर्घटना भएको थियो र सो स्थानमा स्थानीय वडा कमिटी माओवादीका वडा कमिटीका एक सदस्य खेदु चौधरीको मोटरसाइकल दुर्घटनामा टिपरले ठक्कर दिएपछि खेदु चौधरीको घटनास्थलै मृत्यु भएको थियो र सोहीको आवेग, सोहीको आक्रोशमा चाहिँ स्थानीयले केही बेर अघिसम्म त्यहाँ रहेको स्थानीय चौकीमा तोडफोडको प्रयास गरेका थिए, ढुङ्गामुढाको प्रयास गरेका थिए र 3 राउन्ड अश्रु ग्यास प्रहार गरिएको छ। अहिले भर्खरै मैले जिल्ला प्रहरी कार्यालयका
एसपीसँग कुरा गरेको थिएँ र त्यसपछि घटना पश्चात फरार भएका टिपरका चालक भरतलाल रुम्बालाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने जानकारी हामीलाई उहाँले गराइसक्नु भएको छ र अहिले अवस्था अलिक सामान्य बनेको भन्ने खबर छ। प्रभा गौतम, प्रहरीले नै हतार हतारमा सबलाई पोस्टमार्टमका लागि पठाएको, त्यसै गरी ट्रिपर धनी र चालकलाई जोगाउन हतार गरिएको भनेर स्थानीयले आरोप लगाएका छन्। यो कुरा कतिको सत्यता छ? स्थानीयको यो हिजो राति भएको घटनापछि आज बिहान उनको पोस्टमार्टमको लागि नै यो घटना पश्चातले पोस्टमार्टमको लागि खेदु चौधरीको सबलाई जिल्ला यो जिल्ला अस्पतालमा गौरमा पठाइएको थियो र सोही विषयमा चाहिँ उनीहरू आक्रोशित भएका थिए। पहिले यसको जुन कानुनी कारवाही छ, दोषीलाई कारवाही गर्नुपर्ने, टिपरका चालक त्यस बेलासम्म फरार थिए, ती चालकलाई पक्राउ गर्नुपर्ने, टिपरको धनी जुन छ त्यो गुगल निर्माण सेवाको ना 8-42-02 नम्बरको टिपर थियो, त्यो निर्माण सेवाको व्यक्तिलाई पक्राउ गर्नुपर्ने भन्ने माग उनीहरूले राखिरहेका थिए र सबलाई पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा तुरुन्तै पठाइएको भन्ने हिसाबले उनी स्थानीयहरू आक्रोशित बनेका थिए, परिवारजनमा स्थानीयहरू आक्रोशित थिए र सोही भएर अघि केही बेर अघिसम्म पनि यो क्षेत्र प्रभाव तनावग्रस्त बनेको थियो। धन्यवाद गौतम, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठ। गैराती ट्रिपरको ठक्करबाट एकजना स्थानीयको मृत्यु भएपछि रौतहटमा प्रदर्शन भएको छ भने प्रहरीले ट्रिपर धनी र चालकलाई जोगाउन हतार हतारमा घटना लगतै सबलाई पोस्टमार्टम गर्न लगाएको भनेर पनि पीडित परिवारले आरोप लगाइरहेका छन्। अब बाँकी खबर। सिन्धुलीको कमलाखोत क्षेत्रमा अवस्थित दुधौली नगरपालिका क्षेत्रमा जङ्गली हात्तीले आतंक मचाएको छ। तीन दिन अगाडि कोशी टप्पू भन्ने जन्तु आरक्षबाट आएका हात्तीले दुधौली नगरपालिका 11 माथिल्लो पत्रिङ्गामा ठूलो क्षति पुर्याएको हो। केही दिनको बीचमा जङ्गली हात्तीले 24 घर भत्काएको हो। दुधौली नगरपालिका 6 स्थित कुनी गाउँमा पनि हात्तीले घरहरू भत्काउनुका साथै फलफूल र अन्नबाली नष्ट गरेको छ। हात्ती आएको संकेत पाउनासाथ स्थानीयले लुकेर ज्यान जोगाएका छन्। आगोको धुनी जगाएर स्थानीयहरू हात्तीबाट जोगिन जाग्राम बस्ने गरेका छन्। रातको समयमा आउने जङ्गली हात्तीले क्षति पुर्याउन सक्ने भन्दै डिभिजन वन कार्यालयले सचेत रहन आग्रह गरेको छ। गत वर्ष पनि हात्तीले दुधौलीका विभिन्न ओडामा 2 दर्जनभन्दा बढी घर भत्काएर क्षति पुर्याएको थियो। लामो समयदेखि कमलाखोत क्षेत्रमा जङ्गली हात्तीले दुःख दिँदै आएको छ। हात्तीको आक्रमणबाट सो क्षेत्रमा 20 जनाको ज्यान गइसकेको छ। हात्ती आतंकका कारण हजारौं हेक्टर जमिन बाँझिरहेको छ। हात्तीले रानीबास निपाने लगायत स्थानमा ठूलो क्षति गराउँदै आएको छ। नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि खुला महिला केन्द्रीय सदस्यतर्फ मतगणना जारी छ। आइतबार साँझ सुरु प्रारम्भिक मतगणनामा डाक्टर डिला संग्रौलाले अग्रता लिएकी छन्। दोस्रो कङ्ग्रेस सचेतक पुष्पा भुसाल, तेस्रो स्थानमा भने सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी डाक्टर आरजु राणा देउबा देखिएकी छन्। त्यस्तै चौथोदेखि नवौं स्थानमा ईश्वरी न्यौपाने, अम्बिका बस्नेत, सरिता प्रसाई, अनिता देवकोटा, रमा कोइराला र सुशीला ठकाल रहेका छन्। कङ्ग्रेसको विधान अनुसार खुला महिला केन्द्रीय सदस्यमा 9 जना चुनिनेछन्। यसअघि सभापतिदेखि सहमहामन्त्रीसम्म 13 पदाधिकारी, खुला केन्द्रीय सदस्य 35, प्रदेश 2 3 केन्द्रीय सदस्य र पिछडिएको क्षेत्रबाट 1 केन्द्रीय सदस्य निर्वाचनबाट निश्चित भइसकेको छ। कङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत पार्टीको केन्द्रीय कार्यसमितिमा रहने 134 पदका लागि गत सोमबार चुनाव भएको थियो। बाँकी केन्द्रीय सदस्यको मतगणना भने हुन बाँकी छ। र पछिल्लो अध्यावधिका लागि हाम्रा संवाददाता अजय खत्री हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अजय, पछिल्लो जानकारी के छ? प्रभा, यति बेला म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा रहेको छु र यति बेला यहाँ
महिला खुला लगायत विभिन्न सातवटा क्लस्टर को मतगणना को कार्य जारी रहेको छ। जस्तै 11 बजे बाट सुरु भएको मतगणना अहिले 1900 मत गनिएको छ खुला महिलातर्फ, र जसमा चाहिँ डिला संग्रौलाको 1137, पुष्पा भुसालको 1084, आरजू राणा देउबाको 1004, अम्बिका बस्नेतको 891, ईश्वरी नेउपानेको 876 मत अहिलेसम्म खुल्लातर्फकोमा छन् भने, जस्तै खुल्लातर्फबाट चाहिँ 9 महिला प्रतिनिधिहरू चाहिँ चयन हुने नेपालको नेपाली काङ्ग्रेसको विधानमा रहेको छ। प्रभा, अझै योभन्दा अगाडिको बुलेटिनमा यहाँसँग हामीले कुराकानी गर्दा अब 3-4 घन्टामा नतिजा आउँछ कि भन्ने आकलन गरिएको थियो, अब कति समय लाग्ला, अनि त्यस पछाडि जुन निर्वाचन समितिले के गर्न बाँकी छ, अब कतिवटा पदका लागि त्यहाँ मतगणना हुन बाँकी छ लगायतका कुरामा पनि यहाँले विस्तृतमा जानकारी गराइदिनुहोस् न। यस्तो छ प्रभा, अहिले जस्तै नेपाली काङ्ग्रेसको यो महिला खुल्ला लगायत विभिन्न सातवटा क्लस्टरको चाहिँ मतगणना कार्य जारी छ, र यो अब उम्मेदवारहरूको सङ्ख्यालाई हेरेर यो चाहिँ कति घन्टा लाग्ने, जस्तै महामन्त्री लगायतका पदहरूमा मत परिणाम आउनको लागि 5-6 घन्टा लागेको अवस्था थियो भने, जस्तै केन्द्रीय सदस्य खुल्लातर्फको 35 गणना गर्नलाई 2 दिनसम्मको समय पनि लागेको अवस्था थियो, र अहिले पनि यो 9 गणना गर्ने क्रमलाई र यस अगाडिको अपडेटलाई हामीले हेर्ने हो भने, जस्तै 300-400 मत गणना गर्नको लागि 1 घन्टा लागेको अवस्थालाई मध्यनजर गर्ने हो भने, यो पनि आजै नै नतिजा आउँछ कि नआउनु पनि सक्ने अवस्था महिला खुल्लाको छ भने, यसका साथसाथै अन्य क्लस्टरको पनि गणना गरेको हुनाले यो चाहिँ अब 7 गतेसम्म चाहिँ सम्पूर्ण मतपरिणाम ल्याइसक्ने र भन्ने चाहिँ हामीलाई निर्वाचन समितिले जानकारी गराउनु भए पनि, यही रफ्तारमा जाने हो भने केही दिन लम्बिन सक्ने अवस्था हामीले देखेका छौँ भने, जस्तै 10 गतेभित्र नेपाली काङ्ग्रेसको पदाधिकारीहरूको सङ्ख्या चाहिँ निर्वाचन आयोगमा बुझाइसक्नुपर्ने एउटा बाध्यकारी अवस्था रहेको भनेर पनि हामीलाई निर्वाचन समितिका संयोजकले जानकारी गराउनु भएको थियो। यसरी हेर्दा उहाँहरू 10 गतेभन्दा पर जान सक्ने अवस्था छैन, र त्योभन्दा अगाडि नै यो निर्वाचन प्रक्रियाको सम्पूर्ण प्रक्रिया सकाएर पदाधिकारीहरूको सङ्ख्या टुङ्गो लगाएर उहाँहरूले 10 गतेभन्दा अगाडि निर्वाचन आयोगमा सम्पूर्ण पदाधिकारीहरूको सङ्ख्या बुझाइसक्नुपर्ने अवस्था भएकोले, उहाँहरू त्योभन्दा अगाडि नै सकाउने तयारीमा अहिले लाग्नुभएको भन्ने पनि उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। नि यही रफ्तारमा जाने हो भने नि 7 गतेदेखि 8 गतेभित्र चाहिँ नेपाली काङ्ग्रेसको सम्पूर्ण पदाधिकारीहरूको नतिजा चाहिँ आइसक्ने अवस्था देख्न सकिन्छ। प्रभा, धन्यवाद अजय, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय खत्री। नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि खुला महिला केन्द्रीय सदस्यतर्फ मतगणना जारी रहेको छ, र यही विषयमा रहेर पछिल्लो अध्यावधि दिनुहुँदै अब बाँकी खबरतर्फ लागौँ। सरकारले 20 जिल्लाका बालबालिकालाई फाइजर खोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। पुस 13 गतेदेखि 22 गतेसम्म 8 जिल्लामा र बाँकी 12 जिल्लामा त्यसपछि खोप अभियान सञ्चालन गरिने भएको हो। 57 जिल्लामा हिजोदेखि मोडेना खोप अभियान सञ्चालन भएकोमा बाँकी जिल्लामा चाहिँ फाइजर खोप दिन लागिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पुस 13 गतेदेखि काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतमा फाइजर खोप सञ्चालन हुने भएको हो। त्यसपछि झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा खोप अभियान सञ्चालन हुनेछ। यसअघि फाइजर खोप लगाइएका 8 जिल्लामा दोस्रो मात्रा खोप माघ 4-13 गतेसम्म दिइने भएको छ। सरकारले यसअघि 12 वर्षमाथिका दीर्घ रोगीहरूलाई 20 जिल्लामा फाइजर खोप अभियान सञ्चालन भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले सुदूरपश्चिम प्रदेशमा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार कम भएको बताएका छन्। कैलालीमा नेपाल पर्यटन बोर्ड सुदूरपश्चिम कार्यालयको उद्घाटन गर्दै उनले पश्चिममा पर्यटकीय स्थल छायामा परेको बताएका हुन्। सुदूरपश्चिम प्रदेशका पर्यटकीय स्थलहरू भ्रमणमा पुग्ने पर्यटकलाई क्षेत्रीय कार्यालयले सहयोग गर्ने मन्त्री आलेको विश्वास छ। कम्तीमा पनि 1 करोड चाहिन्छ भनेर मैले भने, त्यसपछि मैले तुरन्त सचिवलाई फोन गरेर 1 करोडको व्यवस्था गर्नुहोस् भनेर मैले भनिसकेको छु। आखिर यो किन त भन्दाखेरि, कम्तीमा चाहे पर्यटकहरू विभिन्न ठाउँका आन्तरिक तथा बाह्य पर्यटकहरू विदेशीहरू यहाँ आउँदाखेरि कम्तीमा यो पर्यटन
नेपाल पर्यटन बोर्ड का को कार्यालयमा आएर यहाँ विभिन्न डेस्टिनेसनहरू पर्यटन जाने सम्भावनाहरू को जम्मै तस्बिरहरू यो भित्र छापिनु पर्छ। मन्त्री आलेले क्षेत्रीय कार्यालयका लागि आवश्यक बजेट विनियोजन भइसकेको जानकारी समेत दिए। पर्यटन बोर्ड स्थापनाको 22 वर्षपछि सुदूरपश्चिममा क्षेत्रीय कार्यालय खुलेको हो। कार्यालयले पर्यटकका लागि आवश्यक सूचना र जानकारी दिने बताइएको छ। काठमाडौँ र पोखरा बाहिर जान हामीलाई 22 वर्ष लाग्यो, जुन त्यति लामो समय लाग्नु हुँदैन थियो। पर्यटन बोर्डलाई क्षेत्रीय तहसम्म विस्तार गर्ने योजना अनुसार कैलालीमा कार्यालय खुलेको हो। अन्य प्रदेशमा पनि कार्यालय खोल्ने योजना बोर्डको रहेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीमा आज 29,000 भन्दा धेरै विद्यार्थी दीक्षित हुँदैछन्। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा विश्वविद्यालयले 47औं दीक्षान्त समारोहको आयोजना गरेको हो। विश्वविद्यालयका अनुसार आज 29,729 विद्यार्थी दीक्षित हुने सूचीमा छन्। 2077 असार 1 देखि 2078 जेठ मसान्तसम्म तोकिएका सम्पूर्ण मापदण्ड पूरा गरी ट्रान्सक्रिप्ट लिइसकेका विद्यार्थीलाई विश्वविद्यालयले आज दीक्षित गर्न लागेको हो। विश्वविद्यालयका साधारणतर्फ 23,848 र प्राविधिक शिक्षातर्फ 5,881 विद्यार्थी दीक्षित हुन लागेका हुन्। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत 1,340, इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत 826, विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 2,974, कृषि तथा पशुविज्ञान अध्ययन संस्थान अन्तर्गत 462 विद्यार्थी दीक्षित हुँदैछन्। त्यसै गरी वन विज्ञान अध्ययन संस्थान अन्तर्गत 279, व्यवस्थापन संकाय अन्तर्गत 8,343, शिक्षा शास्त्र संकाय अन्तर्गत 7,118, मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत 7,507 र कानून संकाय अन्तर्गत 880 दीक्षित हुने त्रिवीले जनाएको छ। निर्वाचन आयोगमा पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख नागरिक थपिएका छन्। निर्वाचन आयोगका अनुसार पुस 2 गतेसम्म देशभरिबाट 4,07,000 नामावली दर्ता भएका छन्। पहिलो चरणमा 319 पालिकामा मतदाता नामावली दर्ता सकिएको छ। हिमाली जिल्लाको बाँकी रहेको पालिकामा मङ्सिर 29 गतेबाट नै दोस्रो चरणको नामावली दर्ता सुरु भइसकेको छ। हिमाली जिल्लाका पालिकाहरूमा पुस 9 गते नामावली दर्ताको विशेष अभियान सकिनेछ। मङ्सिर 17 गतेदेखि निर्वाचन आयोगले देशैभरिको पालिकामा पुगेर मतदाता नामावली दर्ता विशेष अभियान सञ्चालन गरेको थियो। पहिलो चरणमा हिमाली जिल्लामा मङ्सिर 17 गते सुरु भई 27 गतेसम्म नामावली दर्ता भएको थियो। दोस्रो चरणमा हाल 318 पालिकामा मतदाता नामावली दर्ता कार्यक्रम भइरहेको आयोगले जनाएको छ। विशेष अभियान अतिरिक्त इलाका प्रशासन, जिल्ला प्रशासन र निर्वाचन कार्यालयमा चुनावको घोषणा नभएसम्म मतदाता नामावली दर्ता कार्यक्रम जारी नै रहने आयोगले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानीमा तृष्णा जोन हार्डवेयर एन्ड रिङ डिलरमा आग लागि हुँदा 6 करोड भन्दा बढीको क्षति भएको छ। बर्जर, एसियन पेन्स, निपोन लगायत विभिन्न ब्रान्डका रङ डिलरमा आग लागि हुँदा करोडौँ मूल्यको सामान जलेर नष्ट भएका हुन्। डिलरसँगै रहेको हार्डवेयर इलेक्ट्रिकल पसलमा समेत आग लागेको छ। टाइममा नै दमकल स्ट्यान्डमै बसेर टाइममै आइरहेको भएदेखि हामीले लगभग यो आधीउधी सामानहरू बचाउन सकिन्थ्यो। अब दमकल पनि अब खबर गरेर लगभग 1 घन्टा जतिमै नै आइपुग्यो। अब त्यही भएर हामीले पुरै यो सामान सबै जलेर जेरै भयो, केही छैन, बाँकी नै केही छैन। पसलमा रहेका छड, सिमेन्ट जस्ता रङ बनाउने मसिन, ल्यापटप, नगद लगायत सामग्री जलेका छन्। पसलको पछाडिपट्टि रहेको गोदामका समेत सबै सामग्री जलेर नष्ट भएका छन्। आग लागि हुने बित्तिकै बारुण यन्त्र नपुग्दा ठूलो क्षति भएको पीडितको भनाइ छ। आगो प्रहरी, स्थानीय र दमकलको सहायतामा करिब 4 घन्टापछि नियन्त्रणमा आएको छ। विद्युत सर्ट भएर आग लागि भएको अनुमान गरिएको छ।
नेपाल कृषि प्रधान देश भनेर चिनिए पनि वर्षाका कृषकहरू मल अभावबाट गुज्रिरहेका छन्। मल अभावका कारण नै यो वर्ष गहुँ उत्पादनमा समेत कमी आउने अनुमान गरिएको छ। अहिले गहुँ छर्ने बेला चाहिने डिएपी मल नपाएका कारण किसानहरू मलको लागि भौतारिरहेका छन्। डिएपी मल नपाएकै कारण हालसम्म कतिपय कृषकहरूले गहुँ छर्न पाएका छैनन्। हालसम्म पर्सा जिल्लामा 50% कृषकले मात्रै गहुँ छरेका छन्। सरकारले कृषकका लागि अनुदानमा उपलब्ध गराएको डिएपी एवं युरिया मल कृषक समक्ष पुग्न नसकेको कारण वर्षेनी कृषकले मलको समस्या झेल्नु परेको उनीहरूको गुनासो छ। एक बोरा मलको लागि दैनिक कृषि सामग्री कम्पनी धाई रहँदा पनि मल नपाएका कारण यहाँका कृषक निराश भएर रित्तै हात फर्किन बाध्य छन्। एक महिना हो गएल पैसा देला अभिन अभिन खाद निकाल जाता आदमी कह त खाद नहीं अब बोले कि मैं बेच के ढेगो बना लेता बहुत दिक्कत तो गहूँ खादे नहीं किया और कहो तो लोग बहुत कम आता बाँटो तो नहीं सब क्यों काटते नहीं पंद्रह दिन से आज आस लगाओ ले आज चार घंटे पूछ हो गई ला गहूँ ना बुआई तो समय पर गहूँ बुआई तबे न मैंने गहूँ कटाई ओकरा बाद में मिलबो करी आ बुआई तो बाल फूसी आ जाए गहूँ बटाई के नोक जैसे हो जाए ऐसे कोई इंडियो से ले आके अपन पेट भर रहा था आज जाकर सफा पेट में क्या भर रहा जकर सफा कहीं गुंजाइश नहीं क्या वह आई बाई यहाँ वही खातिर कहनी हाकिम से चालीस पचास गो कम से कम चालीस पचास गो आई बा आई हो कम से कम पाँच गो गाँव पालिका के लोग बा विगत दुई महिनाको अवधिमा पर्सा जिल्लामा युरिया 2000 मेट्रिक टन तथा डिएपी 2000 मेट्रिक टन बिक्री वितरण गरिएको बताइएको छ। तर माग अनुसार मल आयात हुन नसकेको कृषि कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय बिरगन्जले जनाएको छ। यो हाम्रो दुई महिनाको हाम्रो बिक्री हेर्ने हो भने पर्सा जिल्लामा हामीले युरिया 2000 टन बिक्री गरेका छौँ। डिएपी पनि हामीले 2000 टन एक टनमा 20 बोरा हुन्छ 20 भने त्यो अनुसारको बिक्री वितरण भइरहेको छ। अब यहाँबाट हामीले बिक्री मात्रै गर्ने होइन यहाँबाट 15 कार्यालयमा यहाँबाट पनि परिचालन गर्नुपर्छ अन्यत्र पनि पठाउने गर्छौँ। सरकारको नियमअनुसार कृषि सामग्री कम्पनीबाट डिलर लिएका कृषक समूहले मात्रै मल लैजान पाउने प्रावधान छ। तर ती समूहमा भएका कृषक बाहेक अन्य कृषकले मल नपाउने गरेको उनीहरूको गुनासो छ। धेरै किसानहरूले जुन जति डिएपी पोटासहरू दिनुपर्ने त्यो बजारमा उपलब्ध नभएको र सरकारबाट पनि उपलब्ध गराउन नसकेको साथै सीमा पारीबाट जुन खुल्ला आउँथ्यो त्यो क्षेत्रमा पनि मलको अभाव भएकोले एकदम त्यहाँ एकदम किसान त्यहाँबाट पनि किन्न नपाएर त्यहाँ एकदम उत्पादन बढ्नुको सट्टा अलि उत्पादन घट्ने नै एकदम अनुमान हुन्छ। सहकारी संस्थाहरूले 5-10 केजी मात्रै मल दिने गरेको कारण बढी खेती भएका कृषक समस्यामा परेका छन्। मल अभावकै कारण यस वर्ष गहुँ उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्र पर्साको अनुमान छ। किसानले रासायनिक मलको चरम अभाव खेपिरहेका छन्। विगत लामो समयदेखि रासायनिक मलको अभाव भइरहँदा पनि सरकारी निकाय बेखबर जस्तै छ। मल बिउ भिजन लगायतका समस्याले गर्दा लाग्छ नेपाल नाम मात्रको कृषि प्रधान देश हो। गहुँ छर्ने बेला डिएपी मल राख्न नपाएका किसानले अहिले गहुँ उम्रिएपछि युरिया पनि हाल्न पाएका छैनन्। तरकारी किसानको पीडा पनि उस्तै छ। सिजनमा मल अभाव भएको यो पहिलो पटक होइन। चाहिएको बखत मल नपाउने समस्या किसानले वर्षैभरि खेपिरहेका छन्। मल अभाव हुन्छ, किसानले आन्दोलन गर्छन्, एक दुई दिन थमथमाउन अलिअलि मलको जोहो गरिन्छ, तर फेरि उही समस्या। किसानहरूको प्रश्न छ, पैसा तिर्दा पनि मल नपाइने हाम्रो कस्तो कृषि प्रधान देश हो? न मल भेटाएको त बाली पनि लागेन, नगरपालिकाले के गर्दैन, के पनि गर्दैन हौ।
रात दिन बिहानै दुई बजेतिर लाइनमा बस्दा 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 फेरि भेटाउँदै भेटाउँदैन। सरसल्लाह हामी गर्दैछौँ, नत्र बाँझै छोडिदिने जे हुन्छ। हामी एक दाना पनि सरकारलाई पनि नपठाउने, खेती त्यस्तै लथालिङ्ग। के गर्नु खोजेको सरकारले? खेती गरेर नि के गर्नु? कहिले बाली लान्छ, कहिले पसिनाले लान्छ, कहिले केले लान्छ, कहिले मलै पाउँदैन। अब हामी त बाली लाउनलाई पुरा समस्या छ, के गरेर बाँच्ने हो? बाँच्ने उपाय पनि छैन सर, अब कसो गर्नु हो त? कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसन लिमिटेडले स्थानीय सहकारी मार्फत किसानलाई मल बिक्री गर्छन्। तर यी कम्पनीका गोदाममै मल रितिएपछि सहकारीले पाएका छैनन्। चालू आर्थिक वर्षमा रासायनिक मल खरिदका लागि सरकारले 15 अर्ब अनुदान उपलब्ध गराउने कुरा बजेटमै घोषणा गरेको थियो, तर यी सबै घोषणामै सीमित देखियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका तथ्याङ्क अनुसार गहुँ र व्यावसायिक तरकारी खेतीका लागि यो सिजनमा 60,000 टन डिएपी र 70,000 टन युरिया गरी कुल 130,000 टन मलको माग छ। तर हाल कृषि सामग्रीको गोदाममा 9,800 टन युरिया र 3,122 टन डिएपी तथा साल ट्रेनिङसँग 9,166 टन युरिया गरी कुल 22,138 टन मात्रै रासायनिक मल मौजदात छ। माग पूर्ति गर्न यो मल अति नै न्यून हो। मल आपूर्तिमा भएको अस्त व्यस्तता हेर्दा किसानले चैते धानमा समेत रासायनिक मल पाउने सम्भावना न्यून छ। रासायनिक मल अभावका कारण सर्लाहीमा किसानले लगाएको बाली नाली बिग्रदै गएको छ। गहुँ र हिउँदे बालीका लागि पकेट क्षेत्र मानिने सर्लाहीमा मल अभावका कारण बाली नाली खराब हुन थालेपछि किसान चिन्तित बनेका छन्। दर्शकवृन्द, अहिले सर्लाही जिल्लाको किसानहरूले मल नपाएर एकदम समस्या भोग्न बाध्य भएको छ र चर्को मूल्यमा मल किनिरहेको अवस्था सर्लाही जिल्लामा छ। यसै सन्दर्भमा हामी मल किन पाइरहेको छैन, के भयो, किन चर्को मूल्यमा किसानहरूले मल पाएको छ, यस सन्दर्भमा शोध गर्दा गर्दै हामी कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय नवलपुरमा पुगेका छौँ। हामी किसान हो, खेती गर्छु, हाम्रो राज्यबाट कुनै सुविधा छैन। गहुँ छिटेको लेल अभी खाद महँगा मिल रहल यऽ, न ढेउवाके कतना ढेउवा छोड़ दे, अब ढेउओ न भेटै तऽ खाद केना छिटत? खाद के समस्या से गहुँ हमसब न रोपे सकली समय पर, खेती हमनी के बर्बाद हो गेलै। प्लस हमसब इंडियन किने पड़ै तऽ ब्लैक से किने पड़लै, ज्यादा पैसा लगलै। खाद नहि मिलै छै, बिना खाद के गेहूँ केना होतै, धान केना होतै, समस्या है। यहाँ जैसे मतलब वार्ड वार्ड में भेजले है खाद, लेकिन खाद दे इतना है। मैं 3,000 को कह दी कि जो कुंटल अल तस्कर और बेची रहा था, जिस बात उपलब्धि कराए रहा हमी खेती कर 3,000 को बोरा कर दे हमीर लाई राज्य बाट खून मदद छैन। किसानी के दै छै एगो गाँव न कहली अगरबा हो गई कबलासी भे गए ओहिमे न मिले न पुगे सकै छी, जनता ज्यादा भे गेल है। गेहूँ बलि लगाबे के है लेकिन कोई खाद पानी न मिले छै, समस्या है। की कलाबाजारी होइ छै, की होइ छै, माने कथला ही न मिले छै। 3,000 के बोरा भी न मिल रहल है हम सब के। हम कथी करू, आधा खेत जोतली, आधा खेत एक भाई के हिसाब में खाद न मिलल छोड़ देले छियै। देखियो गहूँम लगाबे के है, बोय के है खाद, मसूरी बोय के है, ऊख लगाबे के है, खाद न मिल रहल है। डीलर सब की करे छै, लेके कहाँ बेच ले छै, न बेच ले छै, किसान के बड़ा दिक्कत हो रहल है। कृषि सामग्री संस्थान लाई कमती में हमरो जिला देश को लागि 8,00,000 मेट्रिक टन को आवश्यकता छ। कहिले 2,00,000 मेट्रिक टन किन्छ, कहिले 50,000 मेट्रिक टन किन्छ, कहिले 1,50,000 मेट्रिक टन किन्छ, हाम्रो देशमा कसरी पुगिन्छ? कृषि सामग्री कम्पनी लिमिटेडका स्टोरकिपर उहाँले जानकारी दिनुभएको छ कि हामीले जिल्लामा रहेका सहकारी संस्थाहरूलाई प्रति बोरा 815 रुपियाँमा एक बोरा युरिया मल उपलब्ध गराउँछौ भने डिएपी मल 2,265 रुपियाँमा प्रति बोरा सहकारी संस्थाको माध्यमले उपलब्ध गराउने गरेको उहाँले आफै स्वीकार गर्नुभएको छ। र अहिले तपाईँ दर्शक दिन अहिले देखाउन चाहन्छु म, यहाँ मल उपलब्ध छ, यहाँ बिक्री वितरण पनि भइरहेको छ, ट्रकमा लोड अनलोड पनि भएको अवस्था रहेको छ। एबी न्युज खबरको लागि बख्तियार अली सर्लाही।
कोरोनाको समयमा सबै क्षेत्र नराम्ररी प्रभावित भए। आफ्नो पेसा व्यवसाय धराशाही भएपछि कतिपयले नयाँ नयाँ विकल्प सोचेर काम सुरु गरे। यस्तै नयाँ कामको थालनी गरेका रामेछापका एक युवाको अहिले चर्चा चुलिएको छ। रामेछापको खाँडादेवी गाउँपालिका तीनका निरोज खड्काले कोरोनाको समयमा सबै काम बन्द भएपछि सुरु गरेको नयाँ कामले उनको निकै चर्चा छ। सबैतिर काम ठप्प भएपछि उनले नयाँ काम थाले, गाउँमा कालिज पालन। निरोजले खाँडादेवीको भिर पानीमा कालिज फार्म स्थापना गरे। आसपासमा कसैले नगरेको काम उनले सुरु गरे। यो सुरु गरेको चाहिँ हामीले यो लकडाउनको चार महिनापछि चल्ला ल्यायौँ पोखराबाट। अरूहरूले त अब सुरुमै अब दुई चार रोपनीमा पाँच रोपनीमा एकैचोटि बनाउँछन्, अब हाम्रो चाहिँ अब सिक्दै गरौँ अब भनेर थोरै नै गरियो सुरुमा। लगानी गर्ने पैसा नै कम नै भयो यो बन्दले गर्दाखेरि। पहिलो चरणमा पोखराबाट कालिजका चल्ला ल्याएर फार्म सुरु गरेका निरजले गाउँमै कालिजका चल्ला पनि उत्पादन सुरु गरे। सिपको अभावमा उचित व्यवस्थापन गर्न नजान्दा चल्ला मरेका थिए। त्यति बेला उनलाई गाउँमा निराश बनाउनेहरू थुप्रै थिए, तर उनले हिम्मत हारेनन्। अब 1200 चल्ला चाहिँ निस्केको, हाम्रो ह्याचिङ चाहिँ त्यति सक्सेस भएन, नभएको त होइन भएको, तर 50-60% भन्दा धेरै भएन। त्यसमा नि अब सानोमा चाहिँ अलि ठुङ्गेर मर्ने नै समस्या भयो, अब कति कुराहरू हामीले सिक्दै गर्दै पनि गऱ्यौँ। अहिले कालिजको मासु गाउँमै बिक्री हुने गरेको छ भने काठमाडौँबाट पनि मासुको माग बढेको छ। मासु जति उत्पादन गरे पनि बजारको कुनै चिन्ता नभएको निरोजको भनाइ छ। दर्शकवृन्द, काठमाडौँमा आयोजित एक कार्यक्रममा शीर्ष नेताहरूले सम्बोधन गर्दैछन् र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गरिरहेका छन्। अब लागौँ सोहीतर्फ। प्रतिगमन विरोधी अग्रगमनका हिमायती, त्यसो नारे अग्रगमनको पक्षमा हामी र केपी ओली प्रतिगमनका हिमायती, प्रतिगमनमा र दक्षिणपन्थी दिशामा विदेशीहरूको इसारामा चल्ने त्यस्ताहरू एकतिर रहेका छन्, राष्ट्रिय स्वाभिमानको पक्षमा भएकाहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, गणतन्त्रको पक्षमा भएकाहरू, प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा भएकाहरू हामीहरू एकतिर भएका छौँ। र यो पाँच दलको जुन गठबन्धन छ, यो गठबन्धन एकताबद्ध भएर अगाडि बढिरहेको छ। आउने निर्वाचनमा पनि, राष्ट्रिय सभाको निर्वाचनमा हामी संयुक्त रूपमा अगाडि बढ्ने फैसला गरेका छौँ। उपनिर्वाचनमा पनि मिलेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। र आगामी दिनमा पनि हामी कसरी अगाडि बढ्ने बारेमा छलफल चलाइरहेका छौँ। सबैको चाहना के छ भने कि पाँचैवटा पार्टीहरू आगामी चुनावसम्म पनि, आम चुनावसम्म पनि, सङ्घीय र प्रदेश सभाको चुनाव, स्थानीय चुनावसम्म पनि मिलेर अगाडि बढौँ। यी सबैमा पनि हामी छलफल चलाइरहेका छौँ। यस अर्थमा यो देशमा गठबन्धनको सरकार लामो समयसम्म रहने सम्भावना छ। कुनै एउटा पार्टीले बहुमत पाउने सम्भावना छैन। तर अहिले हेर्नुहोस्, केपी ओली कुलिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस्, गफमा मात्रै, गफमा त उसलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ। गफाडी नम्बर एक केपी ओली, अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोवध मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, पर पीडक नम्बर एक केपी ओली भन्दै हुन्छ। हामी त्यस्तो गर्दैनौँ। हामी उनलाई पनि सुध्रिन, गल्ती महसुस गर्न, आत्मालोचना गर्न, सही बाटोमा आउनको लागि अझै पनि हामी भनिरहन्छौँ। हामी लोकतान्त्रिक संस्कार बोकेर अगाडि बढेका पार्टीहरू हौ, व्यक्तिहरू हौ। हामी कम्युनिस्ट आन्दोलनको मात्रै होइन, लोकतान्त्रिक आन्दोलनको रक्षा गर्न चाहन्छौँ। हामी समाजवादको मूल्य र मान्यतालाई मात्रै होइन, समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ।
त्यसैले समाजवादको नेपाली नमुना कस्तो हुन सक्दछ यसमा हामी व्यापक बहस सर्पण गर्न चाहन्छौँ भ्रष्टाचार र देशलाई मुक्त गर्न चाहन्छौँ सुशासनको प्रत्याभूति गर्न चाहन्छौँ जनतालाई सहज रूपमा सेवा र सुविधा उपलब्ध गराउन चाहन्छौँ र हामी चाहन्छौँ नेपाली जनता सुखी हुन् र जनताले समृद्धि हासिल गरून् देश सम्पन्न बनोस् देशको स्वाभिमान माथि उठोस् यिनै मान्यता बोकेर हामी अगाडि बढ्ने भएको हुनाले आज प्रतिगमनको विरुद्धमा जुधेका शक्तिहरू फेरि एकताबद्ध भएर तपाईँहरूका सामु आएका छन् यही 5 गते पुसका विरुद्धमा यही छेउमा तपाईँलाई थाहा छ भ्रिकुनी मण्डपको अगाडि विशाल जनप्रदर्शन सुरु भएको थियो देशव्यापी रूपमा त्यो फैलिएको थियो लाखौँ जनता सडकमा उत्रिएका थिए नागरिक समाजहरू समाजको सबै तबकाहरू बौद्धिक जमातहरू सबै सङ्घर्षमा उत्रिएका थिए फलस्वरूप प्रतिगमन पहिलोचोटि पराजित भयो तर फेरि पनि केपी ओलीले दोस्रो पटक प्रतिगमनको कदम चाले सर्वोच्च अदालतको फैसलालाई उल्लङ्घन गरे त्यसको अपमान गरे दोस्रो पटक प्रतिगमनको कदम चालियो त्यसलाई पनि फेरि जनताले र न्यायपालिकाले पराजित गरिदियो त्यसपछि बल्ल प्रतिसभा पुनर्जीवित भयो र यो अगाडि बढ्न खोजिरहेको छ तर हेर्नुहोस् प्रतिसभालाई कामै गर्न नदिने नाराबाजी गर्ने र गरेर वास्तवमा संसदलाई अर्थहीन बनाउने काम केपी ओली गरिरहेका छन् अर्थात् जनताको नजरमा प्रतिसभालाई संसदलाई संविधानलाई कामै नलाग्ने रूपमा देखाउन खोजिरहेका छन् यस अर्थमा उनको भूमिका प्रतिगमनकारी रहेको छ तिनीहरूलाई अलिकता पनि शर्म छैन उल्टै संविधानकोलाई बिर्सिने संविधानको पालना गर भन्ने उल्टै उनले संसदीय परम्परालाई बिर्सिने अनि संसदीय परम्परा बिर्सिन पाइँदैन भन्ने सर्वोच्चको फैसला प्रश्नमा प्रश्न लेखेको छ कि 76-5 अन्तर्गतको सरकार बनाउने बेलामा कुनै किसिमको हुइप लाग्दैन फैसलामा लेखेको छ तर उनी भन्छन् 14 जनालाई निकाल्ने काम गर्नुपर्छ हुइपै नलाग्ने भइसकेपछि त्यहाँ हुइप कुनै पनि हालतमा नलाग्ने भइसकेपछि निकाल्ने प्रश्नै उठ्दैन त्यसमा पनि उनले मुद्दा दिएका छन् अदालतमा विचाराधीन छ विचाराधीन मुद्दामा फेरि संसदमा बहस गर्न पाइँदैन अनि उसले सभामुखलाई पनि कारवाही गर भनिरहेका छन् शरम अलिकता पनि छैन यस्ता खालका व्यक्ति जसले संसदलाई चल्न दिँदैन संविधानलाई गतिशील बनाउन दिँदैन र सबै काममा अवरोध मात्रै खडा गर्छ त्यस्ता व्यक्ति कहिले पनि परिवर्तनको सम्वाहक हुन सक्दैन त्यसो हुनाले परिवर्तनको सम्वाहकको रूपमा हामीहरू तपाईँहरूका बिचमा आएका छौँ र हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ संविधान जोगाउनेछौँ परिवर्तनको गति तीव्र बनाउनेछौँ समाजवादको दिशामा अगाडि बढ्नेछौँ प्रतिगमनकारी शक्तिहरू राजावादी शक्तिहरूले कुनै किसिमले पनि फर्केर आउँछु भन्ने कुरा कल्पना पनि नगरे हुन्छ किनभने इतिहास फेरि पछाडि फर्किन सक्दैन नदीको प्रवाह फेरि पछाडि फर्किन सक्दैन हामी त्यस्ता तत्त्वहरूलाई कुनै पनि हालमा सफल हुन दिने छैन त्यसो हुनाले राष्ट्रियताको झन्डा बुलन्द गर्दै देशभक्तिको झन्डा बुलन्द गर्दै लोकतन्त्रको झन्डा बुलन्द गर्दै हामी परिवर्तनको दिशामा अगाडि बढ्नेछौँ एमसिसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने कमिटमेन्ट दिनुपर्ने कुरा छ भने ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ 3 जनाको कमिटी बनाइएको छ त्यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ हामी जनभावनालाई पनि हेरिरहेका छौँ जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसिसीभित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ र अहिले एमसिसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन् हामी उनीहरूसँग पनि संवादमा रहेका छौँ यसलाई हामीले राम्रो वातावरणमा
सहज वातावरण में हामी अगाडि बढाउन चाहन्छौं र यो विशुद्ध आर्थिक सहयोगको विषय बनोस्। सेनासँग या अन्य कुराहरू कुनै कुराहरूसँग नेपालको सार्वभौमसत्तासँग जोडिने कुरा नहोस्। छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ र यस सम्बन्धमा पनि हामी पहिले पाँच दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर नै अगाडि बढ्नेछौँ। यस अर्थमा आजको यो दिनमा हाम्रो समाजवादी प्रेस सङ्गठनले जुन कार्यक्रम गरेर एकै ठाउँमा हामीलाई उभ्याएको छ यसको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद दिँदै यो तपाईँहरूको प्रतिगमन विरुद्धको अग्रगमनको अभियान निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज फ्रेन्च क्लब र एपिएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। फ्रेन्च र एपिएफ बीचको खेल दिउँसो 1 बजे दशरथ रङ्गशालामा हुनेछ। फ्रेन्च र एपिएफ रेलिगेसन क्षेत्रमा रहेका छन्। दुवै टिम जितविहीन रहेका छन्। फ्रेन्च 4 खेलमा 2 अङ्क जोडेर 13 स्थानमा रहेको छ। एपिएफ 4 खेलमा 1 अङ्क जोडेर पुछारमा रहेको छ। एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। बङ्गलादेश भलिबल फेडरेसनले ढाकामा हुने खेलको तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार नेपाली महिला टोलीले डिसेम्बर 23 श्रीलङ्कासँग खेल्ने भएको छ। सोही दिन पुरुष टोलीले उज्बेकिस्तानसँग खेल्ने तय भएको छ। डिसेम्बर 24 महिला टोलीले मालदिपसँग र सोही दिन पुरुष टोलीले बङ्गलादेशसँग खेल्ने भएका छन्। डिसेम्बर 25 महिला टोलीले आयोजक बङ्गलादेशसँग तथा पुरुष टोलीले मालदिप्सको सामना गर्ने भएको छ। डिसेम्बर 26 महिला टोलीले उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दा पुरुष टोलीले लिग चरणको अन्तिम खेलमा श्रीलङ्कासँग खेल्नेछ। महिला टोलीले लिग चरणको अन्तिम खेलमा डिसेम्बर 27 किर्गिस्तानसँग खेल्नेछ। लिग कम नकआउट चरणपछि पुरुष र महिलामा शीर्ष दुई टोलीले फाइनल खेल्नेछ। फाइनल खेल भने डिसेम्बर 29 हुनेछ। खेलमा भाग लिन नेपाली टोली सोमबार नै ढाका पुगेको छ। यति बेला पहाडी क्षेत्रमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदली हुनेछ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर।